ललितपुर महानगरपालिका वडा नम्बर 5 को आयोजनामा शोर बजार सम्बन्धी 5 दिने अभिमुखीकरण तालिम कार्यक्रम सञ्चालन गरिएको छ। गंगा पुनः सेवा केन्द्रको व्यवस्थापनमा ललितपुर महानगरपालिका वडा नम्बर 5 भित्रका स्थानीय बासीहरूका लागि शोर बजार तालिम प्रदान गरिएको हो। शोर बजार सम्बन्धी 5 दिने अभिमुखीकरण तालिममा ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठको प्रमुख अतिथिमा कार्यक्रमको शुभारम्भ भएको हो। उक्त कार्यक्रममा वडा सदस्य शोभा देवी प्रधान श्रेष्ठ, मन्जु रिजाल, अशोक कुमार श्रेष्ठ र वडा सल्लाहकार इन्द्र कुवर लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठले शेयर बजार सम्बन्धी तालिम राम्रोसँग लिन हुन सबैमा आग्रह गर्नुभयो भने शेयर बजारबाट आफ्नो लगानीलाई कसरी वृद्धि गर्ने भन्ने विषयमा बुझ्नलाई आवश्यक रहेको औलाउनु भयो। शेयर बजारमा लगानी गरियो भने देशको आर्थिक उन्नति हुने पनि बताउनु भयो। तपाईँहरूलाई स्वागत गरेँ यो 5 दिने अभिमुख कार्यक्रममा। तपाईँहरूले ठिक समयमा आएर ठिक समयमा जाने गैर भइ नदिने, किनभने वडा नम्बर 5 ले लगानी गरेको छ र हामीले यो तालिमको लागि आह्वान गर्दाखेरि जम्मा 47 जनाको माग आएको थियो भने त्यसमध्येमा तपाईँहरू छानिनु भएको छ, उहाँहरू सुतिनु भएको छ। त्यही कारण तपाईँ छानिनु भएको मान्छेहरूले आएर यो कार्यक्रममा भाग लिएन भने उहाँहरूप्रति अन्याय हुनेछ। हामीले पहिला लिइसकेका मान्छेलाई सर्ट आउट गर्दै, नलिएका पहिलो मान्छेहरूलाई राख्दै, अझ पनि युवावर्गहरूलाई प्रमुख चान्स दिँदै र आजसम्म पनि ट्रेनिङ गर्नेहरूलाई पहिलो कारण दिँदै हामीले यो कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रम अति नै महत्त्वपूर्ण छ भन्ने कुराहरू सञ्चालक र पूर्व वक्ताहरूले भन्नुभएको छ। अब मैले भन्नुपर्दाखेरि मैले चाहिँ आजसम्म सेयर बजारबारे केही थाहा छैन र मलाई अहिले सम्झना छ आजभन्दा 11-12 वर्ष अगाडि एउटा सेयर जबरजस्ती किनिएको थियो मेरो आदरणीय मित्र मोहन मान सिंहज्यूले। त्यो एउटा सेयर भएको मसँग एउटा सेयर पनि छैन मैले त्यो पनि जान्दिनँ होइन। त्यो कति भयो, कति आउँछ, राइट सेयर भने के हो त्यो थाहा छैन। अहिले आएर सबैतिर बुझ्छ जो पनि सेयरै मात्रै यसो काहीँ बसेँ त्यो निलो निलो ढङ्गको चाहिँ मोबाइलमा पनि केही त्यो बजार हेर्ने हुँदा म त केही पनि बुझ्दैन। भन्दाखेरि सेयर भनेको के हो भन्दाखेरि आफ्नो लगानी, त्यो लगानीलाई वृद्धि कसरी गर्ने यो जानेन भने मान्छेहरू डुबेका मान्छेहरू पनि छन्। यो सेयर लिनैमा माथि जाने कुराहरू छैन। कहिले घाटा खाएर बेच्नुपर्ने, कतै कतिपय नखाएपछि बेच्नुपर्ने। अहिले बेचे पनि हिजो 300 थियो, बेच्यो त्यसको 4 महिनापछि 1100 फेरि चाँडै बेचेछ भन्नुपर्ने। 700 थियो, बेच्न बेच्न लागेको भोलि मात्र 200 आइपुग्छ, ह्याट त्यसले केही बेला बेच्नुपर्ने भन्ने कुरो। यो कहिले खरिद गर्ने, कहिले बिक्री गर्ने र कसरी यो सेयरमा सम्बन्धीमा हामी हिँड्ने यो विषयमा विज्ञ हाम्रो प्रसिद्ध हुनुहुन्छ, उहाँले तपाईँहरूलाई सविस्तारमा सेयरको विषयमा सेयर कसरी लिन्छ, कुन बेलामा के हुन्छ, सेयरको भाव कसरी बढ्छ, कसरी घट्छ र मार्केटिङ कसरी चल्छ, हामीले कसरी बिड गर्छौँ, हामीले अर्को सेयर कसरी खरिद गर्छौँ र सेयर खरिद गरिसकेपछि हाम्रो के रहन्छ कर्तव्य भन्ने कुराहरू जानकारी लिनुपर्छ भन्ने चाहिँ हाम्रो वडा नम्बर 5 को ठहर छ। किनभने यसो हेऱ्यो म बाहेक अन्त सबैमा सेयरै छ, नभएको घरै छैन भाइ होइन, त्यो नजानेर हो नबुझेर हो है फेरि भन्दाखेरि म जस्तो अरू पनि हुन नपरोस् र अहिले यो सञ्चालन भएको सेयरले गर्दाखेरि कोही पनि मेरो वडा नम्बर 5 को डुब्न नपरोस्, त्यो भएर माथि जान परोस् र सेयरमा लगानी गरेर देशलाई पनि सेवा गर्ने मौका गर्नुहोस्। कुनै पनि हाजिर पाएर हामीले मेरो पनि लगानी छ है त्यहाँ, म पनि त्यसको चाहिँ सेयर होल्डर हुनु भन्न परोस्। त्यस्ता विकास निर्माणमा तपाईँको सहभागिता होस् र यो कार्यक्रम जुन 5 दिनको छ यो पूर्णिमा छैन, यतिले पुगेन, यो प्रारम्भिक कार्यक्रम हो। यो कार्यक्रम आउनुभन्दा अघिल्लो वर्ष शेयर बजार सम्बन्धी तालिम ज्यादै उपयोगी रहेको हुँदा वडा सदस्य शोभा देवी प्रधान श्रेष्ठले बताउनु भयो भने शेयर बजार सम्बन्धी तालिम लिएपछि सेयरमा लगानी गर्दा सही ठाउँमा लगानी गरी मुनाफा आय आर्जन गर्नका लागि पनि सबैमा आग्रह गर्नुभयो। सँगै
सियर तालिम हामीले सिक्न एकदमै उपयुक्त ठानेर यो ललितपुर महानगरपालिका वडा नम्बर 5 ले तपाईलाई यो सियर तालिम सञ्चालन गर्न गइरहेको छ 5 दिनसम्म तपाईले एकदम धैर्य धारण गरेर कतै पनि मन नडुलाइकन 5 दिनसम्म यही हल भित्र रहेर प्रशासकले दिएको समयलाई मध्यनजर राखेर ठीक समयमा उपस्थित भएर र ठीक समयमा यो तालिम समापन गरेर सिकेर गइसकेपछि भोलि गएर शेयर बजारको बढ्दो बजारीकरण सँगसँगै शेयरलाई सही ठाउँमा सदुपयोग गर्नु हुनेछ भने हामी 5 नम्बर वडा बासिसिङो आशावादी रहेको छौं र तपाईले एकदमै तालिम सिक्नुस् प्रशासकसँग तपाईले एक आपसमा बयानमा देखाएको छ अभिमुखकरण तालिम भनेर भनेको छ एकदमै एक आपसमा अन्तरक्रिया पनि होस् र प्रशासकसँग तपाईलाई मनमा लागेको कुराहरू सुन्नुस् जिज्ञासा बढाउनुस् भन्दै तपाईले यो कार्यक्रममा धैर्य गरेर आफ्नो अमूल्य समय दिनुस् र पाण्डितसम्म उपयुक्त समयमा आएर आफ्नो ज्ञान हासिल गर्नुस् भन्दै तपाईलाई यो 5 दिन सम्बन्ध धैर्य गरेर बस्नु हुनको लागि एकदमै शुभकामना दिदै उपस्थित सम्पूर्ण मानवहरूलाई स्वागत गर्न चाहन्छु स्वागतम स्वागतम धन्यवाद ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य अशोक कुमार श्रेष्ठले शेयर किन्नु भनेको देश विकासमा लगानी गर्नुको साथसाथै आफ्नो जीवन पनि उन्नति हुँदै जाने बताउनुभयो त्यस्तै वडा सल्लाहकार इन्द्र कुवाले शेयर बजार सम्बन्धी तालिम लिएर अब्बल हुनको लागि प्रशिक्षार्थीहरूलाई अनुरोध गर्नुभयो सेर तालिम आयोजना हामीले दिनु लागिरहेको छ मलाई एउटा सानो अनुभव पनि सुन्न मलायो मैले 2038 सालबाट शेयर कारोबार गरिरहेको त्यो बेलादेखि हाम्रो पहिलो बजार भनेको विभिन्न पत्र पत्रिकामा शेयर आह्वान गर्थ्यो त्यो बेला रेटिङहरू दिएको हुन्थ्यो कुन कम्पनी कुन बैंक कुन संस्था राम्रो छ नराम्रो छ भनेर त्यसमा लेखेको हुन्थ्यो र त्यसपछि मैले शेयर कारोबार थुप्रै गरे र अहिले पछिल्लो चरणमा आएर यो अनलाइन सिस्टमहरू भएको कारणहरुले गर्दाखरि मैले पनि त्यो अहिले गरेको छैन तर शेयर लिनु भनेको देश विकासमा लगानी गर्नु हो प्रत्यक्ष रूपमा हो भन्दै हैन भन्दै त्यो शेयर खरीद गरे हामीलाई पनि थुप्रै फाइदा हुन्छ तसर्थ शेयर कारोबार गर्न तपाईले ध्यान पूर्वक रूपले शेयर कारोबार गर्नुपर्छ अहिले पनि पत्र पत्रिका तपाईले शेयरहरु आउन आज भोलि पनि पत्र पत्रिका हेर्नुस् आज भोलि पनि शेयर आउन एक दिन भित्र यो गर्ने एक दिन भित्र यो गर्ने एक दिन भित्र यो गर्ने भन्नेहरु छ र हाम्रो अनलाइन सिस्टम पनि दिइराछ त्यसकारण शेयर बजार शेयर खरीद गर्नु भनेको देश विकासमा लगानी गर्नु र त्यसकारण तपाईहरुले आजको प्रतिनिधिहरुले थुप्रै प्रतिशत दिनु हुनेछ र त्यो कुराहरू मैले पनि सबै कुरा जानेको छैन म थुप्रै शेयर कारोबार गर्छु अहिले निवासी भएपछि केही शेयर प्रकार गर्न म अलिक कमी भएको छु मैले पनि सिक्नु पर्ने छ यो अनलाइन सिस्टम मैले पटक पटक भने अनलाइन सिस्टम भएपछि मैले धेरै शेयर कारोबार गरेको छैन र शेयर कारोबारमा तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो तालिम मात्रै लिएर त्यति होइन तालिम र साथै मलाई चाहिँ यो शेयर बजार भन्ने थाहा थिएन पहिलो पटक म यहाँ उपस्थित हुँदैछु र यहाँले पनि यो शेयर बजारको आफूले प्रशिक्षण लिएर प्रशिक्षित भई आफ्नो व्यक्तिगत विकास र देश र हाम्रो 5 नम्बर वडाको विकास गरिदिनुहुन्छ भन्ने आशा लिएको छु र प्रशिक्षित यस कार्यक्रममा आफूले लिनुभएका ज्ञान सिपलाई सदुपयोग गर्नुहुनेछ भन्ने र 2 शब्द यही पुग्नुहुन्छ गरिबका सहयोगी हातहरू नेपालका अध्यक्ष लुम्बुकान्त भण्डारीले शेयर बजार सम्बन्धी तालिम लिएर आफ्नो जीवन स्तर सफल पार्नुको साथसाथै आर्थिक पाटो पनि सफल हुने हुँदा शेयर बजार तालिम ज्यादै महत्त्वपूर्ण रहेको बताउनुभयो शेयर बजार तालिम कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्न चाहन्छु शेयर बजार भनेको एकदमै महत्त्वपूर्ण र विश्वमा शेयर बजारले धेरै मानिसहरूलाई जति पनि विश्वमा धनी गराएको छ त्यो शेयर बजारले जो बनाएको छ
विश्वका टाटा बिरला हेर्नुस् त्यसपछि नेपालका विनोद चौधरी हेर्नुस् यस्ता किसिमका कामहरू हाम्रो चाहिँ शेयर बजारले जो यो अवस्थामा यो देशलाई देशको विकास गर्नको लागि देशको आर्थिक उन्नति गर्नको लागि शेयर बजारले महत्त्वपूर्ण भूमिका खेलेको छ त्यसै कारणले गर्दा अब हामी चाहिँ यो कार्यक्रम तुरुन्त शेयर बजार तालिमका प्रशिक्षक सरोज भट्टराईले शेयर किन्न जानिएन भने करोडपतिबाट पनि रोडपति हुने हुँदा शेयर किन्दा विचार पुराई किन्नका लागि सबैमा आग्रह गर्नुभयो कहिलेकाहीँ हामी लय लय लागेर बिग्रियो भन्छौँ तर यसले चाहिँ सपार्ने काम पनि गर्छ यो इन्भेस्टमेन्ट भन्ने कुरा त्यस्तो चिज हो जसले चाहिँ जहाँ चाहिँ हामीले इन्भेस्टमेन्ट नगरिकन हामीले पैसा कमाउन सक्दैनौँ अब जहाँसम्म छ हामीले पैसा कमाउने नै कुरा छ यहाँ हामीले पैसा कमाउनु छ जति सक्दो धेरै पैसा कमाउनु छ त्यसैले हामीले कतिखेर लगानी गर्दाखेरि चाहिँ पैसा बन्न सक्छ त यो मार्केट कस्तो मार अहिलेको बेला हामीले लगानी गऱ्यो भने कति फाइदा होला अथवा नहोला भन्ने कुरा चाहिँ हामीले यो पाँच दिनको क्लासमा अवश्य पढ्नेछौँ त्यसैले अब हामीले विशेष गरेर कम्पनी चुज गर्ने सिक्ने हो कस्तो कम्पनी चाहिँ चुज गर्ने यो बेला यस्तो बेला मार्केट अहिले कस्तो छ हिजो पनि मार्केट बिभाग छ 16-17 अङ्कले मार्केट घटेको छ होइन कुनै बेला चाहिँ सेयर बजार एकदमै बढेको सुन्छौँ अहिले एकदमै घटेको सुन्छौँ यो उतार चढाव किन हुन्छ कसरी हुन्छ के कारणले हुन्छ यसलाई चाहिँ यो विभिन्न फ्याक्टरहरू हुन्छ यसलाई असर गर्ने विभिन्न फ्याक्टरहरू हुन्छ ती के हुन्छ र मार्केट अब कहिले घट्ला होइन हामीले कहिले नाफा खान पाएन र धेरैले आइपिओ घट्नुहुन्छ तर बेच्नुहुन्न बेच्नुपर्छ होइन जस्तो उहाँले कहिले मेरो 50 कम्पनीको सेयर छ भन्नुहुन्छ होइन धेरैवटा कम्पनी राखेर पनि फाइदा हुँदैन किनकि त्यसलाई जोडमेल गर्न जानिएन भनेदेखि त्यो कति बुझौँ नजान बुझौँ भयो भनेदेखि त्यसले प्रतिफल दिँदैन किनकि लगानी हुन्छ होइन लगानी चाहिँ हुन्छ तर त्यसबाट आउने प्रतिफल के हो त हामीले प्रतिफल दुई किसिमले पाउने हो एउटा कम्पनीबाट पाउने हो अर्को बजारबाट पाउने हो कम्पनीले दिएको नाफा दिन्छ कि दिँदैन त्यसले नाफा बाँड्न सक्छ कि सक्दैन त्यो कुरालाई ख्याल गर्नु पऱ्यो कम्पनीले नाफा दिन सक्दैन भनेदेखि त्यसलाई हामीले बेचेर चाहिँ नाफा दिने लगानी गर्ने हो कि सिफ्ट हुनुपर्छ यहाँनिर जस्तो तपाईँसँग तामाकोसीको सेयर होला जस्तो कर्मचारीसँग तामाकोसीको सेयर होला भटेकोसीको सेयर होला होइन अब त्यो तामाकोसीको सेयर खुलेको कहिले हो तामाकोसीको आइपिओ अहिलेसम्म तपाईँले आइपिओ राखिराख्नु भएको होला कति अकाउन्टमा अझै पनि होला डिमार्ट अकाउन्ट होइन तर त्यो 900 पुग्दाखेरि पनि तपाईँले बेच्नु भएन ल अब 1000 आधारमा पुगेको थियो त तामाकोसीको मूल्य तर बेच्नु भएन नबेचिकन त पैसा आउँदैन त्यसैले हामीले कुन कम्पनी राख्ने हो कुन कम्पनी बेच्ने हो हामीले यदि राख्ने नै हो भने तपाईँले आफूले त्यो सेयरलाई राखिराख्ने हो भने तपाईँले कम्पनीले नाफा दिन्छ कि दिँदैन यदि बोनसहरू बाँड्छ भनेदेखि राख्दाखेरि केही फरक पर्दैन जस्तो कुनै कुनै राम्रा राम्रा कम्पनी हुन्छन् जसले चाहिँ 10 कृतै परे पनि त्यसले राम्रो प्रतिफल दिइराखेको हुन्छ बजारबाट हामीले बेचेर नले पनि तपाईँको कम्पनीले लगातार दिएको बोनस ग्यास डिभिडेन्डहरूले तपाईँको सम्पत्ति बनिराखेको हुन्छ अब कतिपय सेयरहरू यस्ता हुन्छन् जो चाहिँ 5 वर्ष अगाडि पनि त्यति नै थियो आज पनि त्यति नै छ न 1 रुपियाँ तपाईँले नाफा पाउनु भएको छ न 1 किता बोनस भनेर बढेको छ न तपाईँले सेकेन्डरीमा बेच्न नै सक्नु भएको छ भनेपछि हामीले कम्पनी छान्न जानेन भनेदेखि धेरैवटा कम्पनी तपाईँको पोर्टफोलियोमा राखेर पनि त्यसले फाइदा गर्दैन बेच्न चाहिँ सक्नुपर्छ है सेयर बेच्न जानिएन भनेदेखि हामीले पैसा पाउन सक्दैनौँ त्यसैले यो बजार कस्तो बजार हो भनेदेखि जहाँ चाहिँ इन्ट्री गर्न चाहिँ सजिलो छ प्रवेश गर्न चाहिँ सजिलो छ निस्कन चाहिँ गाह्रो छ किनकि प्रवेश त जुनसुकै बेला गर्न सकिन्छ बजार बढ्दा होस् घट्दा होस् जुनसुकै बेला तर निस्किँदाखेरि कसरी निस्किने तपाईँ कसरी निस्किने कि नाफा खाएर निस्किनु कि घाटा खाएर निस्किने होइन दुईवटा अब घाटा खाएर निस्किनको लागि हामी मार्केटमा प्रवेश गरे हो त पक्कै पनि होइन त्यसैले हामीले बजारलाई बुझ्नुपर्छ बजार कसरी चलिरहेछ यो बेला मार्केटमा मैले ट्रेड गर्ने हो कि इन्भेस्टमेन्ट गर्ने दुईवटा त्यसमा पनि हामीले एउटा ट्रेड गर्ने पार्ट हुन्छ भने अर्को दोस्रो भनेको लङ टर्म अथवा इन्भेस्टमेन्ट दीर्घकालीन लगानी र अल्पकालीन लगानी हामी कसरी गर्दैछौँ यो बेला तपाईँले दीर्घकालीन गर्ने कि अल्पकालीन गर्ने त सर्ट टर्म गर्ने कि लङ टर्म गर्ने त्यो सबै कुरा मार्केटले भनिराखेको हुन्छ क्या सबै कुरा मार्केट जुन नेप्से इन्डेक्स हुन्छ हामी